नम्बर 2 यसमा पनि अब यो त एक्चुअली फर्मुला हो, तर यहाँनिर चाहिँ गिभन भनेर दिएको छ 10a + b को फर्मुला र हामीले 10 a निकाल्नु पर्ने छ है त। अब यो कन्डिसनलाई यहाँ त a मात्र छ, b छैन भनेपछि b लाई पनि के बनाउनु पर्यो, a बनाउनु पर्यो। सो यो a नम्बरको लागि a + b फर्मुला के हो, 10 तल चाहिँ -1 -1 प्लस हुन्छ, सो हामीलाई दुईवटा a चाहियो भनेपछि यो b पनि a हुनु पर्यो। सो रिप्लेसिङ b विथ a या जे भनेर भन्दा पनि हुन्छ है त, b को सट्टा a लेखे भन्ने, अनि यो 2a भयो, अनि यो पनि a भएपछि 10a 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 इक्वल टु 210a 1 - 10 स्क्वायर a। यो चाहिँ फर्मुला निकालेको है त हामीले, यो भयो। अब अर्को के भनेको छ, 10a को भ्यालु दिएको छ, फाइन्ड 210a भनेको छ। सो अब यो पनि डाइरेक्ट 10 a त छँदैछ, 10 a को फर्मुला के हो, 210a 1 - 10 स्क्वायर a। अब 10a को भ्यालु दिएको छ भनेपछि यहाँ भ्यालु रिप्लेस गर्ने, 2 × 1/3 1 - 1/3 होल स्क्वायर 2/3 मेन डिभाइड यो है, मेन डिभाइड 1 - 1/9 2/3 एलसिएम लिने 9 - 1 8/9। अब 4 वटै छ भने चाहिँ यस्तो गर्ने, अनि तलकोलाई उल्टाउने, यो त सबैलाई थाहा होला, 3 3 9 2 4 8 3/4 एन्सर। ओके, यो चाहिँ अलिक इजी थियो है त।